Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please subscribe if you haven't already and also give me a thumbs up to make my day. र guys, you can see आज चाहिँ म रेडी भइसकेको छु. शावर लिएर मज्जाले हैन कपाल सपाल धोएर मेकअप गरेर बसेको छु. ब्राइट लिपस्टिक लाएको छु. र गाइस, मैले चाहिँ आजकल चाहिँ एउटा ऑयल युज गर्न थालेको छु. जस मम्मीकोमा जाँदाखेरि मैले त्यो ऑयल लिएको थिए. त्यो ऑयललाई चाहिँ के भन्छ, कास्टर ऑयल भन्छ कि के भन्छ, आई रियली डोन्ट नो, बट आई विल लीव द नेम अफ द ऑयल हियर. र एकछिनमा म तपाईहरुलाई देखाउँछु पनि. र मैले लगाएको थिए. इट इज रियली थिक. यो तेल चाहिँ एकदमै थिक हुन्छ, तर धुन अलि गाह्रो हुन्छ जस्तो लागेको थियो मलाई. obviously अलि गाह्रो त भएको थियो. मैले चाहिँ जोन्सन बेबी ऑयल लगाउँछु नि त सधैँ, बट या हिजो लगाएको थिए एन्ड इट वाज रियली गुड गाइज. ऑयली छोडेको छैन के मेरो कपाल. लाइक त्यो ऑयल कति साह्रो थिक थियो, जान गाह्रो हुन्छ होला भन्ने मैले सोचेको थिएँ, तर या अलिकति बडी मिचेर त धुन पर्यो. तर अहिले चाहिँ माई हेयर इज सो सिल्की स्मूथ छुँदाखेरि चाहिँ यसरी हैन. एन्ड देन देयर इज नो रेसिड्यू अफ ऑयल और एनीथिङ लाइक दैट एन्ड आई एम लभिङ दैट ऑयल. आई विल शो यु दैट इन अ बेट है त. अहिले चाहिँ म उठेर बसिरहेको छु. अलमोस्ट 10 बजिसकेको छ गाइज. आई नो नहुँदा के गर्दा यताउता गर्दा मेरो टाइम नै गइसक्यो. र आजकल मैले ब्रेकफास्ट पनि राम्रोसँग खाइरहेको छैन. आई नो इट इज रियली ब्याड, बट या अब चाहिँ ब्रेकफास्ट खानु पर्ला एन्ड आई विल सी यु गाइज इन अ बेट. सो गाइज, मैले अघि तपाईहरुलाई भनेको थिएँ कि मैले राम्रोसँग खाजा खाइरहेको छैन. सो आम गोना गो हेड एन्ड इट माई खाजा, विच आई क्लियरली डिडन्ट, किनभने आई गट बिजी डुइङ समथिङ एल्स, एडिटिङ भिडियो, यताउता कामहरू गर्न थालेँ एन्ड आई forgot about eating my breakfast again. र अहिले चाहिँ लन्च टाइम भइसकेको छ. अलमोस्ट 1 बज्न लागिसकेको छ. र आज चाहिँ म खाजा बनाउँदैछु, स्प्यागेटी मिटबल्स. र मेरो बुढालाई चाहिँ एकदमै मनपर्छ यो. सो आई एम स्पेशली कुकिङ दिस फर हिम एन्ड या आई विल शो यु व्हाट आई एम डुइङ राइट नाउ. सो यता चाहिँ मेरो मिटबल्सहरू पाक्दैछ हैन. अनि आज चाहिँ मैले पोर्कको मिटबल्स बनाएको हो. यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ. अनि भर्खरै हालेको डल्लो पारेर. यसमा चाहिँ मैले केही पनि हालेको छैन, जस्ट नुन, धुलो खोर्सानी मात्रै हालेको छु. अलिकति खास चाहिँ पेपर भयो झन् राम्रो हुन्छ. मसँग पेपर छैन, बट मैले चाहिँ जस्ट नुन अनि धुलो खोर्सानी हालेर चाहिँ जस्ट मिक्स गरेर यस्तो डल्लो डल्लो बल बनाएर चाहिँ अहिले मजाले पकाउँदैछु एज यु गाइज क्यान सी. र यता चाहिँ मेरो स्प्यागेटी पाक्दैछ मजाले बक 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 उम्लेर. अब चाहिँ अलमोस्ट भिक्ने बेला हुन लागिसकेको छ यो. एकछिन पाक्न दिन्छु यसलाई अझै. र आजको स्प्यागेटी मिटबल्समा चाहिँ म केही पनि हाल्दिनँ, जस्ट यो टमेटो पेस्ट छ. यसलाई चाहिँ पकाएर यसमा नुन, धुलो खोर्सानी अनि केही अरू हाल्यो भने आई विल लेट यु नो. तर बेसिकली गोराको स्टाइलमा पकाउन जाँदैछु. इट्स गोइङ टु बी सुपर सिम्पल एन्ड सुपर डिलिसियस. टमाटर, प्याज, नुन अनि खोर्सानी हालेर बनाउँछु होला. त्योभन्दा बढी केही पनि हाल्दिनँ. हाल्यो भने बेसार हाल्छु होला, या त जिन्जरको पाउडर एन्ड द्याट्स इट. सो या पाकेपछि आई विल शो यु कस्तो बन्यो भनेर है त. So guys, अहिले चाहिँ म मेरो सस बनाउँदैछु. As you guys can see, it looks really yummy already. र यता चाहिँ मैले मेरो मिटबल्सलाई चाहिँ यु नो बोथ साइडमा रातो रातो हुने गरी पकाएको थिएँ. अनि त्यसपछि चाहिँ यसलाई पानी हालेर छोपेर पकाएको थिएँ. र अहिले चाहिँ यस्तो देखिरहेको छ एन्ड इट इज अलमोस्ट डन. अब एकछिन त्यो सस बनेपछि चाहिँ यसलाई माथि डम्प गरिदिने हो. अनि हाम्रो सस र मिटबल इज रेडी. अनि पास्ता चाहिँ यहाँ अघि नै पाकिसकेको छ. यहाँ साइडमा राखिरहेको छु अहिले चाहिँ मैले.
spaghetti meatballs. It's red grape. I don't know. Let's see. Well, you can't see. Hold on now. एकछिन ब्रेक नलिकन सिधै रहेछ। Cheers. यो चाहिँ एल्कोहल होइन बाइ द वे, यसलाई चाहिँ रेड ग्रेप भन्छ। रेड ग्रेप स्पार्कलिङ जुस ड्रिङ्क त्यस्तो भन्दो रहेछ। र अब चाहिँ हामी स्प्यागेटी मिटबल खाँदै हो। खाँदा कस्तो लाग्यो म नचाख्दै मिठो छ मिठो। मिठो लाग्यो। This is good. खायो अझै छ पक्का सिम्पल मिठो स्प्यागेटी मिटबल। ससमा चाहिँ मैले बेसार, नुन, धुलो खुर्सानी अनि जिन्जरको पाउडर मात्रै हालेँ। तिमी अडियो हो बे? सरी गाइज, हाम्रै चोक नभयो। कति रेट गर्छ? 10 आउट अफ 8. Why 8? I know 10 त जे गरे नि आउँदैन। तिमीले चाहिँ 10 चाहिँ उसलाई दिन्छ होला आइकियाको। आइकियाको चाहिँ म पनि 10 आउट अफ 10 दिन्छु। Obviously, केही कुरा पनि 10 आउट अफ 10 त दिन गाह्रै पर्छ। सेम मलाई पनि बेटर देन एभरेज छ है भनिन्छ। आज नि खाजा खानै पर्छ। Bad habit है साथ ब्राउन्स खाए जस्तै भयो। कति बजे पाइदियो होइन? 1 कटिसकेछ। प्याज पनि हालेको थिएँ मैले यसमा। तिम्रो क्रेभिङ उसमा मेरो बुढा आज बेसी खानु मन लाग्थ्यो कि है। सो मेरो बुढा चाहिँ खाँदैछ, मेरो प्लेट चाहिँ भइसक्यो। सो द्याट्स इट फर द मुकबाङ। बाइ द वे यो हो त्यो ड्रिङ्क चाहिँ अघि हामीले खाएको रेड ग्रेप स्पार्कलिङ ड्रिङ्क एन्ड इट वाज रियली गुड। अहिले चाहिँ म फुटबल हेर्दै हो। अहिले चाहिँ जापान अनि यो कुन देश हो COL लेखेको छ, कोलम्बिया त होइन होला, आई डोन्ट नो। मेरो बुढाले अघि हेरिरहेको थियो अनि मैले पनि त्यतिकै हेर्दैछु।
जापानको चाहिँ 2 गोल भएको छ अनि अर्को देशको चाहिँ 1 गोल मात्र भएको छ र सिद्धिन आँटेको छ 81 मिनेट्स गइसकेको छ बाइ द वे हगी तल आउँदाखेरि यो टावेलै मैले तलै लिएर आएछु कपाल धुने बेलामा र हाम्रो टावलको आई डोन्ट नो कलर गइरहेको छ फर सम रिजन यो चाहिँ हङकङबाट ल्याएको टावल हो बाइ द वे र अहिले चाहिँ 3:30 बजिसकेको छ I forgot to show you my tail. So यो त्यो तेल guys, castor oil भन्दो रहेछ यो oilलाई चाहिँ and it is really thick. I don't know if you guys can tell but yeah, it is worth trying guys. I really like it. लाउँदाखेरि पनि अलिकति चपचप हुन्छ अनि कपालमा लगाएपछि पनि एकदम greasy हुन्छ but लगाएपछि you can tell the difference हैन. So I highly recommend you this oil. So यो चाहिँ मेरो stock room हो. It is kind of messy but as a snack मा चाहिँ I'm going to eat this. यो चाहिँ मुङको दाल हो मैले मम्मीकोमा जाँदाखेरि इन्डियन सुपरमार्केटबाट ल्याएको थिए and I'm really excited to eat this. Real namkeen bites मुङ दाल भन्दो रहेछ 1 पाउन्ड मात्रै पर्यो and it is really good guys. Okay, I'm gonna eat this. Check this out. Can't see it very well. I'm so focused by that, but you know. Focus. There you go. It's really good, guys. Love it. So guys, आजलाई यति नै. Thank you so much for watching my videos. I will see you guys very soon. Bye.